सबैजनालाई फेरि पनि नमस्ते छ। म विक्रम। अब सधैँ चाहिँ आज अलि ढिला भयो। हामीले चाहिँ हिजो इन्स्टिट्युसन बिल्डिङको बारेमा हेरेका थियौँ। अनि इन्स्टिट्युसन भनेको र हामीले तपाईँको अर्गनाइजेसन भनेको फरक हो, हामीले अस्तिदेखि हेर्दै आएका छौँ। अब मोटामोटी रूपमा हेर्दाखेरि अर्गनाइजेसन र इन्स्टिट्युसन एउटै हो। जस्तै अब मूल्य मान्यता पनि भन्दाखेरि चाहिँ एकै किसिमको सेन्समा जान्छ। सोसल साइन्समा एकदमै प्योर डिस्टिङसन हुँदैन। जस्तै मैले तपाईँलाई एउटा उदाहरण दिएको थिएँ, तपाईँले दुधमा पानी हाल्यो भनेपछि पनि त्यो दुध जस्तै देखिन्छ, त्यो केही मात्रासम्म। तर तपाईँलाई त्यसलाई मेजर गर्दाखेरि ल्याक्टोमिटरबाट मेजर गर्दाखेरि दुध कति डिग्री छ, पानी कति छ भनेर त थाहा त पाउन सकिन्छ। त्यस्तै दुईजना जुम्ल्याहा छन्। ती दुईजना जुम्ल्याहा पनि तिनीहरूको बिचमा केही न केही भिन्नता हुन्छ। कोही जुम्ल्याहा कस्ता हुन्छन् कि उनीहरूको आँखा अलि फरक हुन्छ, उनीहरूको अब हाइट अलिकति तलमाथि हुन्छ। अब दुईजना ट्विन्सहरूमा पनि फरक हुन्छन्, जबकि ती दुईजना ट्विन्सहरू एउटै जाइगोटबाट बनेका हुन्छन्, एउटै फर्टिलाइज एगबाट बनेका हुन्छन् भनेर भन्छन्। तर त्यो ट्विन्सहरूमा पनि जस्तै अब मान्छेको तिनीहरूको चाहिँ फरक हेर्दाखेरि मान्छेको हरेक मान्छेको एउटा चाहिँ VNTR भन्ने हुन्छ। हामी मान्छेहरूको चाहिँ 99.9% डिएनए सबैको सेम हुन्छ। त्यो 0.1% जो डिएनए हुन्छ, त्यो डिएनए चाहिँ ट्विन्सहरूको पनि फरक हुन्छ। त्यसैले दुईजना ट्विन्सहरू छन्, एकजनाले चाहिँ कुनै क्राइम गर्यो, क्राइम गरिसकेपछि उसलाई बचाउनको निम्ति अर्कोले पनि उसलाई सपोर्ट गर्न सक्छ। त्यसैले त्यसको लागि फोरेन्सिक टेस्ट हुन्छ। त्यो टेस्ट कसरी हुन्छ त? त्यो ट्विन्सहरू चाहिँ अब कोही ट्विन्सहरू त अब हाइटले यताउता आँखाको कलरले थाहा पाउँछन्, तर हामीले मुभीमा जो ट्विन्सहरू हेर्छौँ उनीहरू एकदमै एक्ज्याक्ट सेम हुन्छन्। उनीहरूको बोली पनि सेम, उनीहरूको सबै कुराहरू सेम भएको हुन्छ। तिनीहरूलाई चाहिँ हामीले चाहिँ आफूले आफ्नो आँखाले हेरेर फरक छुट्याउन सक्दैनौँ। तिनीहरूको डिएनए टेस्ट हुन्छ त्यो फोरेन्सिक ल्याबबाट, जो 0.1% डिफ्रेन्स हुन्छ। त्यो चाहिँ तपाईँको यो के भन्छन्, के अरे भ्यारिएबल तपाईँको भ्यारिएबल नम्बर टेन्डन रिजर्भ भन्ने हुन्छ। त्यो रिजन चाहिँ हाम्रो मान्छेको डिएनए चाहिँ रिजर्भ हुन्छ। त्यो भनेको चाहिँ पोलिन्युक्लियोटाइड चेनहरू बनेका हुन्छन्। पोलिन्युक्लियोटाइड भनेको तपाईँको विभिन्न किसिमका चाहिँ तपाईँको नाइट्रोजनको बेसहरूसँग चाहिँ 5-6 वटा इलिमेन्टहरू मिलेर चाहिँ तिनीहरूको कम्बिनेसन बनेको हुन्छ। हो, त्यो कम्बिनेसन हरेक मान्छेमा फरक हुन्छ, त्यो ट्विन्समा पनि फरक हुन्छ। तर हामीले देख्दाखेरि झट्ट हेर्दाखेरि ट्विन्सहरू त दुइटै बराबर देख्न सकिन्छ। हामीहरू त अब झुक्किन्छौँ नि त, दुइटै ट्विन्सहरू एउटै हो भने जस्तो हुन्छ। त्यस्तै अब सोसल साइन्समा पनि धेरै कुराहरू कस्तो हुन्छ त, एकदमै शार्प किसिमको डिस्टिङसन ल्याउनलाई गाह्रो हुन्छ। नर्म्स एन्ड भ्यालुमा पनि त्यस्तो शार्प किसिमको डिस्टिङसन ल्याउन अलिकति गाह्रो नै विषय हो। अब नर्म्स र भ्यालुजको डिस्टिङसनमा हामीले नर्म्सलाई कसरी हेर्न सक्छौँ? मैले तपाईँलाई भनेको थिएँ हिजो युएसएको एकजना सोसल साइन्टिस्ट सोमनर भन्नेले उसले चाहिँ नर्म्सलाई लगभग 4 वटा क्याटेगोरीमा बाँडेको थियो। एउटा नर्म्सलाई उसले चाहिँ फक वे भनेर भनेको थियो। जस्तै हामीले एउटा मान्यता, के नर्म्स भनेको नेपालीमा मान्यता भन्छ। यहाँ चाहिँ अब डिफ्रेन्स हेर्दाखेरि नर्म्स आर एक्सेप्टेड स्ट्यान्डर्ड अफ बिहेभियर, एउटा कुनै स्तरको विचार जसलाई हामीले मानेका हुन्छौँ। हामीले के कुरा मान्छौँ त? जस्तै अब हामीले नियम कानुनलाई पनि मानेका हुन्छौँ, हामीले चाहिँ सामाजिक मूल्यहरूलाई पनि मानेका हुन्छौँ। हामीहरूले समाजमा बाँचिसकेपछि विभिन्न किसिमका मान्यताहरू मानेका हुन्छौँ, विभिन्न किसिमका नर्महरू। जस्तै समाजमा मिलेर बस्नुपर्छ भन्ने एउटा मान्यता हो, समाजमा अब एकले अर्कालाई सहायता गर्नुपर्छ भन्ने एक किसिमको मान्यता हो। अर्को मान्यता, अब हामीले चाहिँ हिजो चाहिँ सोमनरले चाहिँ 4 किसिमको मान्यता भने अनुसार एउटा फक वेमा चाहिँ, जस्तै कोही मान्छे अपाङ्ग मान्छेलाई रोड क्रस गर्दाखेरि उसलाई सहायता दिनु, अब ट्राफिकको नियमहरू पालना गर्नु, त्यस्तो जो छ। अब त्यो नियमहरू पालना गर्नु त ल कानुनको मान्यतामा पनि आउँछ। फक वेमा पनि तपाईँ कुनै पनि मान्छेलाई चाहिँ दुईजना मान्छेको भेट भयो, इन्ट्रेक्सन भएर तपाईँले चाहिँ नमस्कार भन्नु, ग्रिटिङ गर्नु, उसलाई आदर गर्नु, अनि त्यसपछि कोही असहाय मान्छेलाई चाहिँ रोड क्रस गर्न केही सहायता गर्नु, त्यो चाहिँ फक वेमा आउँछ। अर्को मोड्स भन्ने हुन्छ। मोडले तपाईँको चाहिँ धार्मिक
रूपले चाहिँ के सही छ के गलत छ भन्छ नि त। अब धर्मशास्त्रले यो कुरा सही हो यो कुरा गलत हो भनेर चाहिँ भनिरहेको हुन्छ। मैले तपाईँलाई उदाहरण दिनको लागि चाहिँ हिजो भनेको थिएँ त्यो के भन्छन् मोड्स अन्तर्गतको मान्यतामा, जस्तै अब विभिन्न किसिमको धर्मशास्त्रले महिला र पुरुषहरू विवाह गर्नुभन्दा अगाडि शारीरिक सम्बन्ध राख्नु चाहिँ गलत हो भनेर भन्छ। त्यो मान्यतालाई गलत तरिकाले हेरिन्छ भनेपछि त्यो यस्तो एक किसिमको चाहिँ मोड अन्तर्गतको मान्यता चाहिँ सोम्नले चाहिँ मोरमा चाहिँ धर्मले चाहिँ सही र गलत भनेको किसिमको चाहिँ मान्यताहरू, त्यसरी त्यो मान्यताहरू पनि भयो। अर्को मान्यता ट्याबुज भन्ने मान्यताहरू समाजले एकदमै तिरस्कार गरेको एकदमै घृणा गरेको मान्यताहरू। जस्तै त्यो मान्यताहरूमा मैले भनेको थिएँ एउटा चाहिँ हामीहरू अरू जनावरहरूको मासु खान्छौँ त्यति आपत्ति हुँदैन, तर कुनै पनि ठाउँमा चाहिँ मान्छे काटेर मान्छेको मासु खान थाल्यो भने त्यो त एकदमै घृणित कुरा हो। त्यसैले चाहिँ हो त्यस्तो किसिमको त्यसलाई चाहिँ इङ्ग्लिसमा क्यानिबलिजम भन्छ। अनि तपाईँले पुरानो संस्कृति अनुसार हेर्नुभयो भने कुनै कुनै धर्म सम्प्रदायमा त आफ्नो बच्चाहरूलाई चाहिँ भगवानको अगाडि मूर्तिको अगाडि चढाउने गर्दथे, बलिदान गर्ने गर्दथे। हो त्यस्तो किसिमको चाहिँ जो एकदमै चाहिँ समाजले चाहिँ एकदमै तिरस्कार गरेको हुन्छ, अहिलेको मोडर्न सोसाइटीले चाहिँ तिरस्कार गरेको एकदमै घृणित गरेको मान्यताहरूलाई ट्याबुज भन्छ। जस्तै अब एउटै पनि परिवारका मान्छेहरूमा पनि फ्यामिलीमा पनि के अरे फादरबाट डटरहरू चाहिँ रेप भएको केसेसहरू हुन्छ। हो त्यस्तो किसिमको एकदमै नेग्लेक्ट गर्ने एकदमै डिस्कस्टिङ एकदमै नराम्रो किसिमको चाहिँ जो मान्यता छ त्यसलाई चाहिँ ट्याबुज अन्तर्गत भन्छौँ। अर्को किसिमको मान्यता भनेको नियम कानुनहरू पनि हामीले मानेकै कुरा हो। अब कसैले नियम मान्छन् कसैले नियम मान्दैनन्, तर हामीले समाजमा बसिसकेपछि देशमा बसिसकेपछि आफ्नो देशको संविधानलाई आफ्नो देशको नियम कानुनलाई मान्नुपर्छ भन्ने एउटा मान्यता छ। त्यसैले मान्यतालाई बुझ्दाखेरि हामीले स्वीकारेको हामीले चाहिँ एउटा स्तर हुन्छ, एउटा स्तरीय कुरालाई चाहिँ स्वीकारिएको जो यो कुरालाई चाहिँ हामीले मान्यता भन्न सकिन्छ। यहाँ डिफाइन गर्दाखेरि नर्म्स भनेको तपाईँको एक्सेप्टेड स्ट्यान्डर्ड्स अर बिहेभियर भनेको छ। कुनै पनि आचरणहरू कुनै पनि क्रियाकलापहरू हामीले चाहिँ स्वीकारिएको छ भने त्यसलाई नर्म्स भन्ने। अर्को स्पेसिफिक गाइडलाइन हुन्छ नर्म्सको लागि। जस्तै तपाईँको धर्मशास्त्रमा एउटा गाइडलाइन होला, तपाईँले चाहिँ अब नियम कानुनमा अर्को किसिमको गाइडलाइन होला। अर्को बिहेभियर द्याट एक्सेप्टेड बाई सोसाइटी, नर्म्सहरू चाहिँ सोसाइटीले एक्सेप्ट गरेको हुन्छ। जस्तै नराम्रो गर्नु हो भन्ने पनि एक्सेप्ट गरेको हुन्छ। जस्तै समाजमा चाहिँ मतलब रक्सी खाएर धुम्रपान मद्यपान गर्नु होइन भन्ने किसिमको मान्यता सबैले स्वीकारेको हुन्छ। समाजमा मिलेर बस्नुपर्छ भन्ने मान्यता सबैले स्वीकारेको हुन्छ। त्यसैले मान्यताहरू नियम कानुनहरू सबैले स्वीकारेको हुन्छ। त्यसैले त्यस्तो मान्यतालाई समाजले स्वीकारेको हुन्छ। इक्जाम्पलको लागि कभरिङ युर माउथ वाइल कफिङ, अनि त्यसपछि सेकिङ युर ह्यान्ड्स वाइल मिटिङ, सेइङ सरी टु समन व्हेन यु बम्प इन्टु देम, कोहीको माथि तपाईँ झम्टिनु भयो भने ठोक्किनु भयो भने त्यसलाई सरी भन्नु। यस्ता किसिमका चाहिँ यो साधारण तरिकाले यी मान्यताहरू हुन् भनेर भन्न सकिन्छ। हरेक समाज अनुसार आफ्नो मान्यता फरक हुन सक्छ। अब भ्यालुज भनेको के हो त? भ्यालुज आर द प्रिन्सिपल विच हेल्प्स टु डिसाइड द व्हाट इज राइट अर रङ। अब भ्यालु भनेका एक किसिमका सिद्धान्तहरू हुन् जसले सही र गलत के हो त्यो चाहिँ छुट्याउन मद्दत गर्छ भनेर भ्यालुलाई चाहिँ मूल्यहरूलाई चाहिँ बुझ्न सकिन्छ। केही कुरा भ्यालुएबल हुनु, जस्तै हामीले चाहिँ भ्यालु केलाई दिन्छौँ त? हामीले चाहिँ इमान्दारितालाई भ्यालु दिन्छौँ, हामीले इन्टिग्रिटी अथवा निष्ठालाई भ्यालु दिन्छौँ, हामीले चाहिँ अब मेरिटोक्रेसी योग्यता प्रणालीलाई भ्यालु दिन्छौँ, हामीले चाहिँ नेपोटिजम फेभरेटिजमलाई चाहिँ भ्यालु दिन्छौँ त नातावाद कृपावादलाई दिँदैनौँ। त्यसैले कुनै पनि प्रिन्सिपल जसले चाहिँ सही र गलत छुट्याउँछ त्यसलाई चाहिँ हामीले चाहिँ मान्नेको कुरालाई चाहिँ हामी चाहिँ भ्यालु भन्न सक्छौँ। अर्को कुरा यिनीहरू चाहिँ जर्नल गाइडलाइन्स हुन् अनि प्रिन्सिपल बिलिभ बाई इन्डिभिजुअल। अब त्यो चाहिँ मान्यताहरू चाहिँ कम्युनिटीसँग इन्टरेक्सन गर्दाखेरि हुन्छन् भने यो भ्यालुहरू जो मूल्यहरू हुन्छन् यिनी चाहिँ इन्डिभिजुअल लेभलमा चाहिँ हुन्छन्। मे भेराइ फ्रम द इन्डिभिजुअल टु इन्डिभिजुअल, एक व्यक्तिदेखि अर्को व्यक्तिमा चाहिँ फरक पर्न सक्छन्। जस्तै कसैलाई चाहिँ मेरिटोक्रेसी मन पर्न सक्छ योग्यता प्रणाली, कसैलाई मन नपर्न सक्छ। अब कसैलाई चाहिँ अब विभिन्न किसिमका भ्यालुहरू अब धेरै भ्यालुहरू हुन्छन्। त्यस्ता किसिमका कुराहरू ती मूल्यहरू कसैलाई मन पर्न सक्छन् कसैलाई मन नपर्न सक्छन्। जस्तै अब सकारात्मक विभेदको एक किसिमको चाहिँ मूल्य हो, त्यो कसैलाई मन पर्न सक्छ कसैलाई मन नपर्न सक्छ। समावेशीकरणको एक किसिमको मूल्य हो, त्यो कसैलाई मन पर्न सक्छ कसैलाई मन नपर्न पनि सक्छ। इक्जाम्पलको लागि भ्यालुहरूमा चाहिँ तपाईँको अनेस्टी, इन्टिग्रिटी, करेज, काइन्डनेस, फेयरनेस, जेनरसिटी भनेर यसरी चाहिँ नर्म्स एन्ड भ्यालुलाई चाहिँ यसरी बुझ्न सकिन्छ। अब मैले चाहिँ हिजो इन्स्टिट्युसन भन्दाखेरि अर्गनाइजेसनमा यो नर्म्स एन्ड भ्यालुजहरू थपियो भनेपछि त्यो इन्स्टिट्युसन हुन्छ। अर्गनाइजेसनले आफ्नो लक्ष्य र उद्देश्य हासिल गर्नको लागि मात्र
के गरेको हुन्छ त, काम गरिरहेको हुन्छ भनेर नर्म्स एन्ड भ्यालुको कुराहरू चाहिँ यतिकै तपाईँहरूलाई डिफ्रेन्सिएट गरेर भने। अब नर्म्स एन्ड भ्यालुमा त्यति अझै पनि केही क्वेसन छ भने भन्न सक्नुहुन्छ। आज 2-3टा स्लाइड मात्र छ, धेरै केही छैन। हामी चाहिँ आज चाहिँ उसको बारेमा हेर्नेछौँ। हाम्रो विवेक सरलाई नर्म्स एन्ड भ्यालुमा केही त्यस्तो अझै भन्नुपर्ने केही सोध्नुपर्ने कुरा छ भने भन्नुहोस्, नत्र हामी अगाडि बढौँ। हुन्छ सर, अगाडि बढौँ। ए ल, आज चाहिँ के अरे क्यापिटलिजम र सोसलिजमको बारेमा हामी हेर्छौँ। यो पुँजीवाद र समाजवादको बारेमा। यसको अब धेरै स्लाइड छैन। क्यापिटलिजम र सोसलिजमको फरक हेर्छौँ, त्यसपछि क्यापिटलिजमको क्रिटिसिजमहरू के छ, क्यापिटलिजमलाई आलोचना गरेको, अब सोसलिजमको पनि केही किसिमको आलोचना छ। त्यसपछि नेपालको सन्दर्भमा नेपाल चाहिँ अब ठ्याक्कै क्यापिटलिजम हो कि सोसलिजम हो भन्न सकिँदैन। संविधानमा हेर्नुभयो भनेपछि नेपाल चाहिँ समाजवाद उन्मुख अर्थतन्त्र, सोसलिस्ट ओरिएन्टेड इकोनोमी हुने भनेको छ। त्यसैले चाहिँ संविधानमा चाहिँ सोसलिजम ओरिएन्टेड भनेको छ, तर हामीले बिहारमा देख्दाखेरि सोसलिजम ओरिएन्टेड चाहिँ देखिँदैन। हाम्रो चाहिँ मिक्स किसिमको छ, केही कुरा चाहिँ क्यापिटलिजमको छ, केही कुरा सोसलिजमको छ है त। अब मैले अर्को स्लाइडमा चाहिँ प्रवेश गरेँ। अब सिधै हामी डिफ्रेन्सेसबाट जान्छौँ। क्यापिटलिजम के हो त? अब एउटा कुरा के बुझ्नु पर्यो सुरुमा, क्यापिटलिजम र सोसलिजम दुईटै इकोनोमिक मोडल हो। अर्थतन्त्रलाई चाहिँ अर्थतन्त्रको व्यवस्थापन गर्न, अर्थतन्त्रको वितरण गर्न, अर्थतन्त्रलाई रेगुलेट गर्न, परिचालन गर्न अपनाइने दुई किसिमको मोडल हो। एउटा क्यापिटलिजम, अर्को सोसलिजम। क्यापिटलिजमलाई नेपालीमा पुँजीवाद भन्छ, सोसलिजमलाई नेपालीमा समाजवाद भन्छ। अब यो क्यापिटलिजम र सोसलिजमको बिचमा चाहिँ मिक्स्ड इकोनोमी हुन्छ। त्यो मिक्स्ड इकोनोमी भनेको कस्तो कि क्यापिटलिजमका पनि केही बेफाइदाहरू छन्, क्यापिटलिजमका पनि केही किसिमका क्रिटिसिजमहरू छन्, सोसलिजमका पनि केही किसिमका क्रिटिसिजमहरू छन्। त्यसैले क्यापिटलिजमका क्रिटिसिजमहरू र सोसलिजमका क्रिटिसिजमहरूलाई हटाउनको निम्ति क्यापिटलिजममा भएका राम्रा पक्ष र सोसलिजममा भएका राम्रा पक्षहरूलाई चाहिँ इन्टिग्रेट गरेर बनाएको चाहिँ किसिमको चाहिँ जो इकोनोमी छ त्यसलाई चाहिँ मिक्स्ड इकोनोमी भन्छन्। यो मिक्स्ड इकोनोमी अपनाउने चाहिँ युरोपियन नर्डिक कन्ट्रीहरू छन्, नर्डिक स्क्यान्डेभियन कन्ट्रीहरू भन्छन्। जस्तै तपाईँको स्क्यान्डेभियन कन्ट्रीमा डेनमार्क आउँछ, नर्वे आउँछ, स्विडेन आउँछ। अब यी जति पनि नेदरल्यान्ड, यिनी 4-5वटा जति देशहरू आउँछन्। यिनी देशहरू तपाईँले ह्युमन डेभलपमेन्ट इन्डेक्स जो युएनडिपीले लग्छ हरेक साल, ह्युमन डेभलपमेन्ट इन्डेक्समा 3टा कुरा हेरिन्छ। एउटा चाहिँ लाइफ एक्सपेक्टेन्सी, एउटा मान्छेको औसत आयु हेरिन्छ, कति वर्षसम्म मान्छे बाँच्न सक्छ भनेर, त्यसले चाहिँ हेल्थ कन्डिसनलाई देखाउँछ। अर्को त्यहाँ चाहिँ शिक्षाको इन्डिकेटर हेर्छ, मिन स्कुलिङ र एक्सपेक्टेड स्कुलिङ, कति बच्चाहरू स्कुल जान सक्छन् र कति बच्चाहरू चाहिँ एभरेजमा स्कुल गइरहेका छन् हरेक एज समूहमा, त्यो चाहिँ लिट्रेसी रेट हेर्छ एजुकेसनलाई। अर्को कुरा इकोनोमी, पर क्यापिटा इन्कम। पर क्यापिटा इन्कम भनेको एक देशका मान्छेहरूको टोटल इन्कम, एक वर्षभरि एक देशका मान्छेहरूले जति इन्कम जेनेरेट गर्न सक्छन् त्यो इन्कम टोटल नेसनल इन्कम, त्यसलाई जिडिपी भन्छ। हरेक वस्तु तथा सेवाको कुल, त्यसलाई चाहिँ कुल ग्रास्थ उत्पादन भन्छ। त्यो कुल ग्रास्थ उत्पादनलाई त्यो देशका मान्छेहरूका हरेक जनसङ्ख्याहरू, जस्तै नेपालको कुल ग्रास्थ उत्पादन 10 करोड छ उदाहरणको लागि मानेको। अब नेपालमा 3 करोड जनसङ्ख्या छ भने त्यो 10 करोडलाई नेपालको 3 करोड जनसङ्ख्याले जति भाग लगाएर जति पैसा एकजनाको मतलब भागमा पर्दछ त्यसलाई चाहिँ हामीले पर क्यापिटा इन्कम भन्छौँ। एकजना व्यक्तिको भागमा हुने चाहिँ रकम हो। त्यसैले चाहिँ हो त्यो पर क्यापिटा इन्कम एउटा, तपाईँको अर्को लिट्रेसीको इन्डिकेटर, अर्को हेल्थको इन्डिकेटर, 3टा इन्डिकेटर लिएर युएनडिपीले हरेक साल तपाईँको यो चाहिँ एसडिआई इन्डेक्स, ह्युमन डेभलपमेन्ट इन्डेक्स भनेर चाहिँ हरेक साल निकाल्दछ। त्यसैले यो ह्युमन डेभलपमेन्ट इन्डेक्समा चाहिँ हरेक साल चाहिँ नर्वे, स्क्यान्डेभियन कन्ट्रीहरू, आइसल्यान्ड भयो, नर्वे भयो, स्विडेन भयो, यिनीहरू एकदमै अगाडि भएका हुन्छन्। किन भनेपछि यिनीहरूले चाहिँ कस्तो किसिमको समाजलाई एक किसिमको इक्विटेबल समाज बनाउन कोसिस गरेका हुन्छन्। सो कोही मान्छे धेरै बढी पैसा भएका पनि नहुने, धेरै रिचमा पनि भएका नहुने, कोही मान्छे गरिब पनि भएका नहुने। त्यसैले यिनीहरू हरेक कुराहरूमा चाहिँ अगाडि भएका देखिन्छन्। इनोभेसनमा अगाडि देखिन्छन्, इन्भेन्सनमा अगाडि देखिन्छन्। अब जर्मनीलाई पनि तपाईँ देख्न सक्नुहुन्छ, यो तपाईँको विभिन्न कारहरूका इन्जिनहरू इन्डियामा पनि जर्मनीबाट आउँछन्। त्यसैले अब युरोपियन कन्ट्रीहरूमा चाहिँ यो मिक्स टाइपको इकोनोमी छ। यो मिक्स टाइपको इकोनोमीबाट पनि धेरै फाइदा लिएको पाइन्छ है त। अब हाम्रो टपिक के रहेको छ आज, क्यापिटलिजम र सोसलिजम।
अब क्यापिटलिजममा जो अनरसिप हुन्छ त्यो तपाईँको प्राइभेट हुन्छ, व्यक्तिको हुन्छ। जस्तै क्यापिटलिजम बुझ्दाखेरि तपाईँ अमेरिकालाई सम्झिनुहोस्। अमेरिकामा तपाईँले वारेन बफेट चिन्नुहुन्छ, तपाईँले चाहिँ बिल गेट्स चिन्नुहुन्छ, तपाईँले चाहिँ जेफ बेजोस चिन्नुहुन्छ, विश्वको सबभन्दा धनी एमेजन कम्पनीको, एमेजन जो अनलाइन सपिङको वेबसाइट छ त्यसको चाहिँ मालिक। अर्को तपाईँले चाहिँ यो चाहिँ इलोन मस्क भन्ने चाहिँ तपाईँको यो स्पेस एक्स भन्ने उसको चाहिँ कम्पनी छ। अनि अर्को तपाईँले चाहिँ अब चिन्दाखेरि मार्क जुकरबर्ग, फेसबुक हामी यति चलाउँछौँ भन्ने, यिनी चाहिँ बिलियनियरहरू, यिनीहरूको हातमा चाहिँ इकोनोमी छ। अब हो एउटा इन्डिभिजुअल मान्छेको हातमा इकोनोमी हुनु, त्यसपछि उसले चाहिँ एउटा ठुलो अर्गनाइजेसन बनाउँछ, पछि त्यसले चाहिँ इन्स्टिट्युसनको रूपमा पनि बिल्डअप हुन सक्छ। अनि त्यसपछि तिनीहरूले चाहिँ प्राइभेट वेमा चाहिँ उनीहरूले चाहिँ इन्कम जेनेरेट गर्ने, यताउता गर्ने। अब हो क्यापिटलिजमले चाहिँ के कुरालाई इम्फेसिस गर्छ, के कुरालाई जोड दिन्छ त सबै अनरसिप, सबै स्वामित्व चाहिँ प्राइभेटमा हुनुपर्दछ भनेर भन्दछ। अमेरिकामा त्यस्तै छ। अब क्यापिटलिजमलाई तपाईँले पुँजीवादलाई हेर्दाखेरि सबभन्दा बेटर इक्जाम्पल चाहिँ अमेरिकाको लिन सकिन्छ। अर्को कुरा सोसलिजमको लागि त्यो जो सम्पत्ति हुन्छ त्यो प्राइभेटमा हुनु हुँदैन, त्यो सम्पत्ति प्राइभेट होइन सरकारको स्वामित्वमा हुनुपर्दछ भन्ने किसिमको जो मान्यता छ त्यसलाई चाहिँ सोसलिजम भन्छ। यो सोसलिजम भन्ने मान्यता प्राचीन रसियाबाट सुरु भएको हो, जसलाई चाहिँ युएसएसआर भन्छ। युएसएसआर भनेको युनाइटेड सोभियत अफ सोसलिस्ट के अरे रसिया, फेडरेसन अफ रसिया भन्ने मतलब रसियाको पुरानो नाम हो। त्यो सोसलिजमले के भन्छ ती जति पनि सम्पत्ति छ त्यो सरकारको हातमा हुनुपर्दछ, एउटा इन्डिभिजुअल व्यक्तिको हातमा हुनु हुँदैन भन्ने किसिमको मान्यता तपाईको रसियाको मान्यता, रसियाबाट आएको मान्यता सोसलिजम हो। तपाईको अब जर्मनीका चाहिँ कार्ल मार्क्स जर्मनीका भए पनि उले चाहिँ यो सोसलिजम किसिमको मोडललाई चाहिँ मानिएको पाइन्छ, कार्ल मार्क्सले पनि। अब यो तपाईले बुझ्नुभयो एउटा डिफरेन्स छ, स्वामित्व क्यापिटलिजममा इन्डिभिजुअलमा हुन्छ, एक व्यक्तिहरूमा हुन्छ भने तपाईको सोसलिजममा चाहिँ सरकारमा स्वामित्व रहेको हुन्छ। अर्को कुरा मोटिभ के हुन्छ त, क्यापिटलिजमको मोटिभ जति फाइदा कमाउन सक्यो त्यो फाइदा कमाउने। प्राइभेट सेक्टर त प्रफिट मोटिभ हुन्छ, नाफामूलक हुन्छ, त्यसैले क्यापिटलिजमको पनि मेन पर्पज चाहिँ फाइदा कमाउनु हुन्छ भने सोसलिजमको मोटो के हुन्छ, सोसलिजमको मोटिभ के हुन्छ, इन्टेन्सन के हुन्छ त सोशल वेलफेयर गर्ने, समाजलाई चाहिँ के गर्ने, सामाजिक किसिमको काम गर्ने, लोक कल्याणकारी गर्ने, जनताहरूको हितको किसिमको काम गर्ने सोशलिजम इकोनोमीको चाहिँ मोटिभ हुन्छ। फ्रिडम अफ चोइस भनेको तपाईको कस्टमरको सोभरेनिटी हुन्छ। अब तपाईको यो प्राइभेट यो के भन्छन् क्यापिटलिजममा त एकदमै कम्पिटिसन हुन्छ, एकदमै इनोभेसन हुन्छ। यो कम्पिटिसन इनोभेसनले गर्दाखेरि कम्पिटेटिभ एडभान्टेज भन्छ। त्यो कम्पिटेटिभ एडभान्टेजले एउटा कुनै कम्पनीको ब्रान्डिङ आउँछ। जस्तै एप्पल कम्पनीको चाहिँ जो आइफोनहरू छ त्यो अरू मोबाइलहरू भन्दा बढी पपुलर हुनुको कारण के हो त, उसले चाहिँ कम्पिटिसन राम्रोसँग गर्यो, इनोभेसन राम्रोसँग गर्यो, अनि कम्पिटिसनको कारणले उसले चाहिँ एडभान्टेज पाएको छ। यदि त्यसले चाहिँ कम्पिटिसन नगर्ने हो भनेपछि सरकारले चाहिँ अमेरिकाको सरकारले एप्पल कम्पनीलाई रेगुलेट गर्ने हो, एप्पल कम्पनीलाई चलाउने हो भनेपछि त एप्पल कम्पनी अहिलेको जो इनोभेसनमा जति अगाडि बढेको छ त्यसरी चाहिँ नबढ्न पनि सक्छ सरकारले हस्तक्षेप गर्यो भनेपछि। त्यसैले यो क्यापिटलिजममा पुँजीवादमा के हुन्छ त तपाईको कम्पिटेटिभ एडभान्टेज हुन्छ, कम्पिटिसन गरेर चाहिँ एडभान्टेज पाइन सकिन्छ। जस्तै अब तपाईको यो के भन्छन् यो फोर्ड मोटर्सको भन्ने तपाईको, अनि त्यसपछि यो राम्रा चाहिँ मर्सिडिजहरू, अनि जति पनि यिनीहरू छन् यिनीहरू कम्पिटेटिभ एडभान्टेज पाएर यिनीहरू कम्पिटिसनद्वारा चाहिँ यिनीहरू चाहिँ एडभान्टेज पाइरहेका हुन्छन्। तपाईले अब एप्पलको फोन हेर्नुहोस्, मार्क जुकरबर्गको फेसबुक हेर्नुहोस्, सोशल मिडियामा यिनीहरूले चाहिँ कम्पिटेटिभ एडभान्टेजहरू यो क्यापिटलिजममा हुन्छ। अर्को अब कन्ज्युमरको चाहिँ सोभरेनिटी हुन्छ। त्यसपछि कन्ज्युमरको सोभरेनिटी कसरी हुन्छ त, अब कस्टमरले चाहिँ जहाँ राम्रो छ त्यहाँ हामीले खरिद गर्ने भए हामीलाई चाहिँ अब कुनै रुल हुँदैन, फिक्स्ड किसिमको प्रोडक्ट हुँदैन। प्राइभेट सेक्टरमा त धेरै कुरा हुन्छ, जे मन लाग्छ हामीले चाहिँ चोइस अनुसार चाहिँ हामीले चाहिँ गुड्स एन्ड प्रोडक्टहरू युज गर्न पाउने भयो। अब सोसलिजममा के हुन्छ त, लिमिटेड किसिमको चोइस हुन्छ, सबैले चाहिँ इक्वल तरिकाले डिस्ट्रिब्युट गर्नुपर्ने हुन्छ। त्यसैले चाहिँ प्राइभेट सेक्टरको जस्तो क्यापिटलिजमको जस्तो हामीलाई चाहिँ प्रोडक्टहरू
वस्तुहरू चाहिँ खरिद गर्दाखेरि क्यापिटलिजमको जस्तो हामीलाई चाहिँ एकदमै ब्रड किसिमको चोइस चाहिँ सोशलिस्ट इकोनोमीमा हुँदैन है त। इन्टरप्राइजेसहरू उद्यम कस्तो हुन्छ त, एउटा व्यक्तिको हुन्छ, व्यक्ति चाहिँ त्यहाँको सिइओ हुन्छ भनेपछि तपाईको चाहिँ यो सोशलिजम इकोनोमीमा चाहिँ सरकारको स्वामित्वमा हुन्छ यो चाहिँ उद्यमशीलता। अर्को क्लास, क्यापिटलिजममा दुईटा क्लास हुन्छ, एउटा मतलब लोअर क्लास, एउटा अप्पर क्लास, रिच र पुअरहरूको चाहिँ डिस्टिङसन हुन्छ क्यापिटलिजममा। भनेपछि यो चाहिँ तपाईको सोशलिजमको समाजवादी अर्थतन्त्रको चाहिँ उद्देश्य के हुन्छ त, कुनै पनि क्लास नहोस्, सबैलाई चाहिँ एकै किसिमको चाहिँ आयहरू होस्। त्यसको बेस्ट इक्जाम्पल मैले के भन्ने त तपाईलाई नर्डिक कन्ट्रीहरू, स्विडेन भयो, नर्वे भयो, तिनीहरूको चाहिँ अब सबै कुराहरू एभरेज कुराहरू सबै एकदमै राम्रो हुन्छ। अब तिनीहरूले चाहिँ प्योर सोशलिस्ट, तिनीहरूले आफूलाई सोशलिस्ट त भन्छन् तर तिनीहरूले पनि क्यापिटलिजमका राम्रा केही कुराहरू एडप्ट गरेका हुन्छन्। अहिले यो 21st सेन्चुरीमा कुनै पनि देश चाहिँ अमेरिका स्वयं पनि 100% सोशलिस्ट के अरे क्यापिटलिस्ट छैन। चाइना पनि, चाइनालाई चाहिँ सोशलिजम ओरिएन्टेड इकोनोमी भन्छ। तर तपाईले चाहिँ यो फोर्ब्स भन्ने पत्रिका हुन्छ, विश्वका चाहिँ सबभन्दा धनाढ्य व्यक्तिहरू चाहिँ सूचीमा आउँछ। तपाईले नेपालको विनोद चौधरीलाई चाहिँ 1000 भन्दा पछिको सूचीमा छ, ऊ चाहिँ विश्वका धनी व्यक्तिहरूमा। अब मुकेश अम्बानी पनि टप 10 भित्र पर्छ कि अब 10-11 नम्बर कतिमा पर्दछ तपाईको इन्डियाको चाहिँ मुकेश अम्बानी धनीमा। त्यसैले चाइनाका कति देशहरू टप 100 का लिस्टमा चाहिँ लगभग 15-20 जना चाहिँ चाइनाबाट के छन् त, मतलब बिलियनियरहरू छन्। यसको मतलब के, चाइनाले आफूलाई चाहिँ सोशलिस्ट इकोनोमी भन्छ, सबैलाई समान किसिमको चाहिँ मतलब गर्ने इकोनोमी भन्छ, इक्वल डिस्ट्रिब्युसन वाला। अब चाइनामा आफैमा त्यहाँ चाहिँ एक किसिमका क्यापिटलिजमहरू, क्यापिटलिस्ट छन्, पुँजीवादहरू छन्, धनी व्यक्तिहरू छन्, मतलब व्यक्तिको हातमा चाहिँ सम्पत्ति छ भने त्यसले चाहिँ चाइनालाई पनि सोशलिस्ट, प्योर सोशलिस्ट मान्न सकिँदैन। युएसएमा पनि विभिन्न किसिमका स्किमहरू हुन्छन्, तपाईका हेल्थ इन्सुरेन्सका कुराहरू, विभिन्न किसिमका इन्सेन्टिभका कुराहरू, मतलब इन्सेन्टिभको मतलब स्किमका कुराहरू, सरकारले चाहिँ विभिन्न सोशल प्रोटेक्सनका चाहिँ विभिन्न किसिमका चाहिँ प्रोभिजनहरू, प्लान र पोलिसीहरू ल्याएका हुन्छन्। त्यसैले अमेरिकालाई पनि प्योरली क्यापिटलिस्ट कन्ट्री भन्न सकिँदैन। तर क्यापिटलिस्ट कन्ट्रीको रूपमा नाम दिए पनि प्योर क्यापिटलिस्ट र एकदमै 100% क्यापिटलिस्ट हो भन्न सकिँदैन। अर्को कुरा, क्लासको कुरा मैले भनिहालेँ। क्यापिटलिस्ट इकोनोमीमा दुई तरिकाको क्लास हुन्छ, रिच एन्ड पुअर भनेपछि तपाईको सोशलिजममा चाहिँ क्लासलेस नहुने, मतलब क्लास नहुने किसिमको भनेर भन्छ। अब एकदमै प्र्याक्टिकलमा त्यो चाहिँ गाह्रो कुरा हुन्छ। अब किनकि चाइनामा पनि धनी गरिब छन्, रसियामा पनि जहाँबाट यो सोशलिजम इकोनोमी आयो त्यहाँ पनि धनी गरिब त अवश्य छन्। कम्पिटिसन भनेको एमङ द सेलर, जो चाहिँ मान्छेहरू चाहिँ प्रोडक्ट बेच्छन् तिनीहरूको बिचमा क्यापिटलिस्टमा कम्पिटिसन हुन्छ। अब तपाईको सोशलिजममा चाहिँ क्यापिटलिस्टको तुलनामा कम्पिटिसन हुँदैन, किनकि त्यहाँ अब गभर्मेन्टलाई चाहिँ कसले कम्पिटिसन गर्ने त, एउटै सरकार हुन्छ, सरकारको स्वामित्वमा भएकोले प्राइभेटको जस्तो कम्पिटिसन हुँदैन। अर्को कुरा, कन्सन्ट्रेसन अफ पावर भनेको क्यापिटलिस्ट जो पुँजीवाद छन्, जस्तै व्यक्तिमा हुन्छ, जस्तै अमेरिकाको धन सम्पत्ति अब के भन्छन्, जेफ बेजोसको नाममा छ, मार्क जुकरबर्गको नाममा छ, वारेन बफेटको नाममा छ, बिल गेट्सको नाममा छ भने यो चाहिँ सोशलिस्ट इकोनोमीमा के हुन्छ कि कुनै व्यक्तिको नाममा हुँदैन, त्यो चाहिँ सेन्ट्रल अथोरिटिज जो चाहिँ सरकारका निकायहरूको स्वामित्वमा, कन्ट्रोलमा चाहिँ त्यो पुँजी हुन्छ। अब मतलब यो क्यापिटलिस्ट जो पुँजीवादी अर्थतन्त्र हुन्छ, व्यक्तिको नाममा त्यो सबै पुँजी हुन्छ, व्यक्तिले आफूलाई जस्तो मन लाग्यो त्यसरी त्यो पैसा खर्च गर्न सक्छ। अब यो चाहिँ तपाईको समाजवाद अर्थतन्त्रमा त्यस्तो व्यक्तिले गर्न पाउने भएन। अर्को, रिसोर्सेसहरूको मिसएलोकेसन हुन्छ। रिसोर्सेसहरूको मिसएलोकेसन कसरी हुन्छ त, अब एउटा व्यक्तिको हातमा पैसा भयो भने ऊ व्यक्तिले चाहिँ अब त्यो एकदमै लग्जरी हिसाबले पनि त्यो पैसा खर्च गर्न सक्छ। त्यो व्यक्तिले चाहिँ मैले भने नि त, अब क्यापिटलिस्टमा पनि केही किसिमका चाहिँ क्रिटिसिजमहरू छन्, सोशलिजममा पनि केही किसिमका क्रिटिसिजमहरू छन्। यो क्यापिटलिस्ट र सोशलिजम दुईटै किसिमको अर्थतन्त्रमा क्रिटिसिजम भएकोले चाहिँ मिक्स्ड इकोनोमी धेरै विश्वका देशहरूले अपनाउँछन्। अब मिसएलोकेसन भनेको कस्तो कि, अब जेफ बेजोससँग टन्न पैसा छ, अब जेफ बेजोससँग टन्न पैसा छ त संसारमा यति गरिबी छ। अब उसले चाहिँ जेफ बेजोसले चाहिँ बाहिर आउटर स्पेस चाहिँ अन्तरिक्षमा चाहिँ आफ्नो चाहिँ लगभग 30%, 15% यस्तो त्यसको इन्कमको चाहिँ बाहिर स्पेसमा रिसर्चमा खर्च गरिरहेको छ। अब मान्छेहरूको आलोचना के छ भनेपछि
अब त्यत्रो धनी मान्छे त्यत्रो चाहिँ बरु पृथ्वीमै मान्छेहरूलाई रोजगार दिनमा यता गर्नमा उता गर्नमा खर्च गरेको भए हुन्थ्यो। त्यो स्पेसमा मान्छेहरू जहाँ मतलब जानै सक्दैनन्, सबै मान्छेको पहुँच हुँदैन, त्यस्तो स्पेसमा चाहिँ बाहिर अन्तरिक्षमा चाहिँ त्यो हावामा पैसा किन उडाएको होला भनेर मान्छेले भन्छन्। तर अब उसको मर्जी, उसले चाहिँ अब उसको स्वामित्वमा छ भने उसले जहाँ पनि खर्च गर्न सक्छ। बिल गेट्सलाई चाहिँ सरकारले तेरो पैसा यहाँ खर्च गर अथवा विनोद चौधरीलाई तेरो पैसा यहाँ खर्च गर भनेर त भन्न सक्दैन धनी व्यक्तिहरूलाई। त्यसैले क्यापिटलिस्ट इकोनोमीमा के हुन्छ त, मिसएलोकेसन हुन्छ। अब त्यो चाहिँ अब तपाईँको यो सोसलिजम इकोनोमी हुन्थ्यो भने त्यसको प्रोपर एलोकेसन हुन्थ्यो। अब सरकारले चाहिँ पैसा जताततै खर्च गर्न थाल्यो भनेपछि जनताहरूले खबरदारी गर्छन्। त अस्तितिर कोरोनाको लागि चाहिँ अब महँगो भयो भनेर जनताले चाहिँ अब मतलब खरिद गरेको कुरामा प्रश्न उठाए। प्राइभेट सेक्टरले किनेको भयो जति महँगो भयो भने कसले प्रश्न उठाउन पाउँथेन। त्यस्तो चाहिँ कुरा हुने भयो। अब रिसोर्सेसहरूलाई एलोकेसन गर्दाखेरि के हुन्छ त, तपाईँको चाहिँ मिसएलोकेसन हुन्छ भनेर क्यापिटलिजममा हुन्छ भने सोसलिजममा चाहिँ प्रोपर एलोकेसन हुन्छ भन्ने मान्यता हो। डिस्ट्रिब्युसन अफ इन्कम चाहिँ इनइक्वल हुन्छ। अब दुईटा क्लास हुन्छन्, धनी र गरिब भनेपछि अब सोसलिजममा चाहिँ क्लासलेस किसिमको बनाउने भन्छ। एक्चुअली त्यो प्र्याक्टिसमा चाहिँ आएको हुँदैन। तर चाहिँ जतिसम्म सक्यो सबैको चाहिँ इन्कम बराबर गर्ने किसिमको चाहिँ सोसलिस्ट इकोनोमीको मतलब के हो त, मोटो हो। इन्सेन्टिभहरू इन्करेज टु वर्कर्स, ल्याक अफ इन्सेन्टिभ। अब कामदारहरूलाई चाहिँ अब उनीहरूलाई एट्र्याक्ट गर्नु पर्यो, काम गराउन लगाउनु पर्यो। क्यापिटलिस्ट इकोनोमीले त कम्पिटिसनमा अगाडि बढ्नु छ भने त त्यहाँ त उनीहरूलाई चाहिँ एक किसिमको चाहिँ प्रोत्साहन पनि दिनु पर्यो, इन्सेन्टिभहरू पनि दिनु पर्यो। क्यापिटलिस्ट इकोनोमीमा भने सोसलिस्ट इकोनोमीमा कम्पिटिसन त्यति क्यापिटलिस्टको जस्तो हुँदैन, त्यही भएर इन्सेन्टिभलाई चाहिँ त्यति धेरै मतलब प्रोत्साहनलाई चाहिँ त्यति धेरै दिइँदैन इकोनोमिक सेक्टरमा भन्न खोजेको। अब मिक्स्ड इकोनोमीमा चाहिँ इन्सेन्टिभ दिन सक्छन्। अब यो सोसलिस्ट र क्यापिटलिस्टको मात्र हेर्दैछौँ, पछि चाहिँ मिक्स्डको अलि पछि लास्टमा केही कुरा भन्छु म। अब हु गभर्न्स द प्रोडक्सन, अब प्राइस मेकानिजम। अब क्यापिटलिस्ट इकोनोमीमा मार्केटले गभर्न गर्छ। मतलब प्राइसले चाहिँ प्राइस महँगो हुने तल हुने त्यो कुराले चाहिँ मार्केटको डिमान्ड र सप्लाई, मार्केटमा कति कुराको चाहिँ डिमान्ड छ, कति कुरा चाहिँ के कुराको चाहिँ खाँचो छ हो, त्यो कुराले चाहिँ मार्केटको एउटै कम्पोनेन्टहरू हुन्छन्। मार्केटको कम्पोनेन्ट भनेको तपाईँको डिमान्ड एन्ड सप्लाई भयो। डिमान्ड भनेको तपाईँले कस्टमरले डिमान्ड गर्ने भयो, सप्लाई गर्नको लागि अनरहरूले चाहिँ कम्पनी फ्याक्ट्रीहरूले चाहिँ प्रोडक्टहरू सप्लाई गर्ने भयो। अब मार्केटमा जे कुराको चाहिँ डिमान्ड छ त्यही कुराको चाहिँ सप्लाई मार्केटमा बढी हुने हो। जस्तै अहिले मार्केटमा चाहिँ जस्तै स्यामसङको फोन चलेको छ भने अब त्यही कुरा चाहिँ स्यामसङ कम्पनीले बढी सप्लाई गर्ने हो। अथवा चाहिँ जाओमीको तपाईँको एमआईको फोन चलेको छ भने त्यही मार्केटमा बढी सप्लाई हुने हो। त्यस्तो तरिकाले चाहिँ यो तपाईँको क्यापिटलिस्ट इकोनोमी चलेको हुन्छ। अर्को सोसलिजम इकोनोमीमा चाहिँ जो यो चाहिँ मार्केट हुन्छ कसरी चलेको हुन्छ त, सेन्ट्रल अथोरिटीले प्लान गरेर चलेको हुन्छ। सरकारले कसरी चलाउने भनेर प्लानिङ गर्ने गरेको हुन्छ है त। अब अर्को चाहिँ पर्सनल लिबर्टी रेस्पेक्टेड हुन्छ। व्यक्तिको चाहिँ एकजना व्यक्तिको स्वामित्वमा, जस्तै अब बिल गेट्सको हातमा, जेफ बेजोसको हातमा पैसा छ भनेपछि मान्छेले चाहिँ उसको हातमा स्वामित्वमा पैसा छ भने रेस्पेक्ट गरेको हुन्छ। अब त्यही कुरा चाहिँ एउटा चाहिँ व्यक्तिको हातमा चाहिँ सोसलिस्ट इकोनोमीको मतलब जो पैसा हुन्छ त्यो एउटा व्यक्तिको हातमा आयो भने त्यसलाई चाहिँ रेस्पेक्ट गरिँदैन, त्यसलाई इग्नोर गरिन्छ। एउटा व्यक्तिको हातमा किन पैसा गयो, सबैलाई पैसा बराबर हुनुपर्छ, इक्वेट हुनुपर्छ भनेर सोसलिस्ट इकोनोमीमा भनिन्छ है त। अर्को अनइम्प्लोइमेन्ट एन्ड इन्फ्लेसन अब्जर्भ गरिन्छ। अब रिसेसन भयो त भयो, अब रिसेसन भयो, अब मन्दी लाग्यो भनेपछि त्यसलाई रिकभर गर्नको निम्ति आफ्नै मार्केट फ्याक्टरले चाहिँ ढिला रिकभर हुने गर्दछ। किनकि अब तपाईँको 1930s मा के भयो त, त्यतिखेर चाहिँ अमेरिकामा चाहिँ एकदमै ग्रेट डिप्रेसन, आर्थिक मन्दी लाग्यो भन्छ। जसरी अहिले कोरोनाले चाहिँ रिसेसन आयो, त्यसपछि चाहिँ जेएम किन्सले के भन्यो त, अब भएन, अब सरकारसँग पनि पैसा छैन, प्राइभेट सेक्टरसँग पनि पैसा छैन, एउटा इकोनोमिक नयाँ डाइमेन्सन दियो। उसले चाहिँ विदेशबाट चाहिँ लोन निकालेर पनि के गर्नु पर्यो, विकास गर्नु पर्यो भनेर चाहिँ एउटा चाहिँ जो यो नयाँ डाइमेन्सन दियो, यसलाई चाहिँ के भन्ने हो त, फिस्कल पोलिसीको डाइमेन्सन दियो। त्यसैले चाहिँ अब तपाईँको यो इन्फ्लेसन भयो भनेपछि, महँगी भयो भने, बेरोजगारी भयो भनेपछि अब प्राइभेट सेक्टरले चाहिँ त्यति धेरै कन्ट्रोल गर्न सक्दैनन्। अब अमेरिकामा तपाईँ सुन्नुहुन्छ अमेरिकामा 30% जबहरू लुज गर्ने भनेर। अब नेपालमा त अब त्यति धेरै छैन, किनकि नेपालको मिक्स टाइपको इकोनोमी छ। नेपालको भन्दा बढी बेरोजगार चाहिँ अब अमेरिकामा हुने भए। अब जो कि अमेरिकाको जिडिपी विश्वको सबैभन्दा बढी हुन्छ। अमेरिकामा एक देशमा सम्पूर्ण उनीहरूले व्यक्तिले कमाएको चाहिँ कारोबार चाहिँ लगभग 20 ट्रिलियन हुन्छ। त्यो 20 ट्रिलियन US डलर भनेको त नेपालको करिब 10 वर्षको बजेट बराबर होला। त्यसैले
अब के हुन्छ कि अब त्यो क्यापिटलिस्ट इकोनोमीमा चाहिँ यो के गर्न सक्छ र तपाईँको बेरोजगारी भयो भने, अब इन्फ्लेसन मुद्रास्फीतिकरण भयो भने त्यो कन्ट्रोल गर्न एकदमै टाइम लाग्छ भने, तपाईँको सोसलिस्ट इकोनोमी भयो भने सरकारले चाहिँ लोन लिएर पनि के गर्छ त त्यो इकोनोमीलाई मेन्टेन गर्न खोज्छ। हो, त्यो इकोनोमीलाई मेन्टेन गर्ने कन्सेप्ट चाहिँ जेएन किम्सले 1936मा एउटा किताब लेखे र 1950देखि त्यो कन्सेप्ट आएर नेपालमा 2008-07देखि घाटा बजेट एडप्ट गरेर अब जे जस्तो भए पनि नेपालको चाहिँ अब धेरै ट्याक्स नउठे पनि नेपाल विकासको काम पनि हुनुपर्छ, पैसा ऋण निकालेर पनि विकास गर्नुपर्छ भनेर त्यस्तो कन्सेप्ट चाहिँ यो सोसलिस्ट इकोनोमीमा भएको हो। नेपालका नेताहरू पनि अब नेकपाका नेताहरू जो चाहिँ अब रसियाबाट बढी इन्सपायर भएको छन्, कम्युनिस्ट नेताहरूबाट बढी इन्सपायर भएको छन्, त्यही भएर संविधानमा पनि त्यस्तै भाषा लेखेको छ, समाजवाद उन्मुख अर्थतन्त्र, सोसलिस्ट ओरिएन्टेड इकोनोमी भनेर। अर्को एक्सप्लोइटेसन कसले गर्छ त? त्यो पैसा चाहिँ बढी कसले पाउँछ त? एक्सप्लोइटेसन भनेको ओभर युज हो, त्यो चाहिँ क्यापिटलिस्टहरूले पाउँछ। अब मैले भने क्यापिटलिस्टहरूको पुँजीवादीहरूको चाहिँ हातमा चाहिँ पैसा हुन्छ, उनीहरूले जति पनि पैसा कमाइरहेको हुन्छ भने अब यहाँ चाहिँ अब मतलब ओभर युज चाहिँ भएको हुँदैन, एक्सप्लोइट गरिएको हुँदैन, शोषण गरिएको हुँदैन सोसलिजम इकोनोमीमा। अब यो क्यापिटलिस्ट इकोनोमीलाई चाहिँ लेसेस फेयर इकोनोमी र फ्री मार्केट इकोनोमी भन्छ। यो लेसेस फेयर इकोनोमी भनेको के हो र फ्री मार्केट इकोनोमी भनेको के हो तल्लो स्लाइडमा हामी अलिकति हेर्छौँ। त्यसपछि तपाईँको यो कमान्ड इकोनोमी एन्ड सेन्ट्रली प्लान्ड इकोनोमी। अब यो चाहिँ तपाईँको सोसलिस्ट इकोनोमी कस्तो हुन्छ त? कमान्ड गरेको हुन्छ। कसले कमान्ड गरेको हुन्छ? गभर्मेन्टले इन्टरभिन गरेको हुन्छ, गभर्मेन्टले चाहिँ हस्तक्षेप गरेको हुन्छ, गभर्मेन्टले कमान्ड गरेको हुन्छ, गभर्मेन्टले कस्तो किसिमले चाहिँ मार्केटलाई चलाउने भनेर प्लानिङ गरेको हुन्छ। सेन्ट्रली प्लान्ड इकोनोमी, सेन्ट्रली कन्ट्रोल्ड इकोनोमीलाई के भन्छन् त? सोसलिस्ट इकोनोमी भन्छन्। अब लेसेस फेयर इकोनोमी भनेको कसैको केही क्वेसन छ भने भन्न सक्नुहुन्छ है। म लेसेस फेयर इकोनोमीमा गएँ। अब लेसेस फेयर इकोनोमी भनेको यो लेसेस फेयर भनेको फ्रेन्च वर्ड हो। लेसेस फेयर भनेको लेट हर गो भने जस्तै हो। सरी, लेट हर गो भनेको त सङ छ, लेट इट गो भने जस्तै हो। त्यो चाहिँ जस्तो तरिकाले चाहिँ जान्छ जान दिउँ भने जस्तै हो। लेट सेट इट फ्री भने जस्तै, त्यसलाई चाहिँ खुल्ला छोडिदिउँ भने जस्तै। अब मार्केटको एउटा कन्सेप्ट कस्तो आयो त यो इकोनोमीको? तपाईँको एडम स्मिथले 18th सेन्चुरीमा, एडम स्मिथ चाहिँ स्कटिस हुन्। स्कटल्यान्ड भनेको तपाईँको यो युरोपियन कन्ट्री नै हो। स्कटिस इकोनोमिक एडम स्मिथ फिलोसफर, अथर पनि हुन्। उनले वेल्थ अफ नेसन भन्ने किताब पनि लेखेका छन्। उनलाई चाहिँ अब अर्थशास्त्रका पिता भनेर पनि भन्छन्। उनले चाहिँ अब अर्थशास्त्रमा एउटा डेफिनेसन दिएको छ, के अरे इकोनोमिक्सलाई चाहिँ के अरे साइन्स अफ वेल्थ भनेको छ, धनको विज्ञान भनेको अर्थशास्त्र भनेको छ। त्यसैले अर्थशास्त्रमा उनको चाहिँ धेरै ठुलो योगदान छ। किन उनलाई चाहिँ यति धेरै ठुलो योगदान को रूपमा मानिएको हो त? उनले चाहिँ के कन्सेप्ट दिए त? मार्केटलाई कसैले पनि सरकारले चाहिँ कन्ट्रोल गर्नु हुँदैन। मार्केटको आफ्नै फ्याक्टर हुन्छ। मार्केटमा दुईटा कुरा हुन्छ, एउटा डिमान्ड हुन्छ, एउटा सप्लाई हुन्छ। मार्केटमा कस्टमरले जे कुरा डिमान्ड गरेको हुन्छ त्यही कुरा चाहिँ प्राइभेट सेक्टरले चाहिँ, व्यक्तिहरूले चाहिँ त्यो कुराको चाहिँ सप्लाई गरिदिए भनेपछि त्यसरी चाहिँ ती फ्याक्टरहरूले चाहिँ मार्केट आफै रेगुलेट हुन्छ। सरकारले चाहिँ त्यो मार्केटलाई हस्तक्षेपै गर्न पर्दैन भन्ने किसिमको चाहिँ कन्सेप्ट चाहिँ तपाईँको एडम स्मिथले दिएको त्यो कन्सेप्टलाई चाहिँ फ्री इकोनोमी कन्सेप्ट भन्छ, फ्री ट्रेड कन्सेप्ट भन्छ। हो, त्यो कुनै पनि मार्केटमा रेस्ट्रिक्सन गर्नु हुँदैन, सरकारले विभिन्न किसिमका चाहिँ नियम ऐन कानुन बनाएर चाहिँ मार्केटलाई ब्लक गर्नु हुँदैन भन्ने किसिमको कन्सेप्ट दिएको हो। त्यो कन्सेप्टलाई चाहिँ अमेरिकाले चाहिँ सबभन्दा बढी एडप्ट गरेको मानिन्छ। दोस्रो विश्वयुद्ध हुँदाखेरि त्यतिखेर दुई तरिकाको ध्रुवमा विश्व बाँडिएको थियो, दुई पोलहरूमा। एउटा चाहिँ तपाईँको वेस्टर्न पोल र एउटा चाहिँ अब इस्टर्न पोल भनेको अमेरिका र रसियामा चाहिँ विश्व बाँडिएको थियो। त्यतिखेरका सुपर पावर भनेका अमेरिका र रसिया थिए दोस्रो विश्वयुद्धपछि। त्यसैले विश्वलाई दुई ध्रुवमा बाँडिएको भनिन्थ्यो। अमेरिकामा तपाईँको पुँजीवादी अर्थतन्त्र चल्दथ्यो। पुँजीवादी अर्थतन्त्र भनेको एडम स्मिथले परिकल्पना गरेको र यो लेसेस फेयर इकोनोमी अनुसार परिकल्पना गरेको अर्थतन्त्र भने तपाईँको रसियामा कुन अर्थतन्त्र चल्थ्यो त? रसियामा सोसलिस्ट अर्थतन्त्र, समाजवादी अर्थतन्त्र चल्दथ्यो, जो चाहिँ कार्ल मार्क्सले भयो, अनि तपाईँको लेनिनले, भ्लादिमिर लेनिनले, अरू जो फिलोसफरहरूले जो चाहिँ अब समाजलाई टार्गेट गरेर, पैसालाई होइन समाजलाई बढी टार्गेट गरेर त्यस्तो किसिमको मतलब इकोनोमिक मोडल चाहिँ रसियामा चल्दथ्यो। पछि चाहिँ अब तिनीहरूको रेसमा, त्यो रेसमा चाहिँ अमेरिकाले जित्यो।
अमेरिकाले कसरी जित्यो त कोल्ड वार भएको मानिन्छ 1945 देखि तपाईको 1993 मा चाहिँ सोभियत संघको डिजल्भ हुनदेखि चाहिँ कोल्ड वार भएको मानिन्छ। सोभियत संघ भनेको चाहिँ रसिया चाहिँ त्यतिखेर एकदमै विशाल थियो। अहिले पनि सबभन्दा बढी टेरिटोरी रसियाकै छ, जियोग्राफिकल टेरिटोरी। अनि रसियामा चाहिँ 15 वटा जति पनि तपाईको युक्रेन भयो, अनि विभिन्न किसिमका चाहिँ क्रिमिया भयो, अनि यी जति पनि टेरिटोरीहरू रसियाका चाहिँ साना साना टेरिटोरीहरू पनि रसियासँग कनेक्टेड थिए। अब तिनीहरू सबै मिलेर पावरफुल भएको थियो। अब तिनीहरूको चाहिँ पछि तालमेल मिलेर त्यो ब्रेक भयो। ब्रेक भइसकेपछि अमेरिका अगाडि बढ्यो। अनि चाहिँ रसिया चाहिँ अब कुनै देशको चाहिँ भूभागहरू लुज भयो भने ऊ चाहिँ कमजोर भइहाल्यो। त्यसैले अरू पनि विभिन्न कारणहरू होलान्। त्यसैले चाहिँ विश्वको रेसमा चाहिँ क्यापिटलिस्ट इकोनोमीले, पुँजीवादी अर्थतन्त्रले जित्यो र रसिया चाहिँ पछाडि रह्यो। अब रसिया त्यति पनि पछाडि छैन, रसिया चाहिँ स्पेसमा पनि अगाडि छ, रसियासँग सेना पनि धेरै छन्, रसियाको पपुलेसन पनि उसरी छ, धेरै कुरामा रसियन टेक्नोलोजीहरू स्पेसमा, रकेटमा धेरै कुरामा अगाडि छ। तर चाहिँ उसरी चाहिँ सामान्य तरिकाले मानिएको कुरा यो कोरोना भन्दा अगाडिसम्म अमेरिकालाई चाहिँ एक किसिमको लिडिङ रोल दिएको पाइन्थ्यो। अब कोरोना पछि अब चाइना पनि यो वर्ल्ड अर्डरमा चाहिँ अगाडि आउन सक्छ। त्यसैले चाहिँ अब के भनेर बुझ्न सकियो त त्यतिखेर चाहिँ दुई तरिकामा, दुई ध्रुवमा विश्वहरू बाँडिएको थियो। अब अमेरिकाले मतलब तपाईको रसियाले के गर्थ्यो त समाजमा चाहिँ एकता हुनुपर्छ, समाजमा सबै बीचमा समानता हुनुपर्छ भनेर चाहिँ के गर्थ्यो त प्रचारबाजी गर्दै थियो आफ्नो चाहिँ राजनीति फैलाउनको लागि। कति मान्छे तपाईको रसियादेखि प्रभावित भएर रसियाको तर्फ जान्थे, कतै अब अमेरिकाले क्यापिटलिस्ट इकोनोमी भएकोले अमेरिकाले पैसा बाँडिदिन्थ्यो। तपाईको चाहिँ अब यो विश्वयुद्ध भइसकेपछि मार्शल प्लान भन्नुहुन्छ, 5 मिलियन हो कि बिलियन डलरको चाहिँ अमेरिकाको एउटा फन्डले चाहिँ पैसा बाँड्न थाल्यो राहतको स्वरूपमा। अब मान्छेहरूलाई चाहिँ पैसा कति एट्र्याक्सन हुन्छ भन्ने कुरा त तपाईँलाई बढी एक्सप्लेन गर्नु हुँदैन। त्यसपछि अब मान्छेहरू अमेरिकातिर बढी लाग्न थाले, जहाँ पैसा थियो त्यहाँ बढी लाग्न थाले, समानताको पछाडि अब त्यति लाग्न थालेनन्। त्यही भएर यो क्यापिटलिस्ट र इकोनोमिक जो मोडल छ इकोनोमीमा चाहिँ अमेरिकाले अगाडि लिड गर्यो क्यापिटलिस्ट मोडलले। अब एडम स्मिथले चाहिँ 18th सेन्चुरीको फिलोसफर हो, यसले चाहिँ अब फ्री ट्रेड इकोनोमीको कन्सेप्ट दियो। क्यापिटलिस्टहरूले चाहिँ फ्री ट्रेड इकोनोमीको कन्सेप्टलाई चाहिँ एडप्ट गरेका हुन्छन्। फ्री ट्रेड इकोनोमीको कन्सेप्टले के भनेको हुन्छ त मार्केटलाई आफै चल्न दियो, मार्केटलाई चाहिँ सप्लाई, मार्केटमा जे डिमान्ड हुन्छ त्यो कुरा सप्लाई गरिदियो, मार्केट आफै चल्छ भनेर भन्यो। तर चाहिँ पूर्ण रूपले चाहिँ त्यो सफल हुन भएन। तपाईँले 1930 मा ग्रेट डिप्रेसन भइसकेपछि त प्राइभेट सेक्टरको त ढाड टुट्यो, कमरै टुट्यो, प्राइभेट सेक्टर माथि उठ्न सकेन। त्यही भएर सरकारको पनि सहायता चाहिन्छ, सरकारको पनि इन्टरभेन्सन चाहिन्छ भन्ने जेएम किन्सले चाहिँ यो तपाईँको सोशलिस्ट किसिमको मोडललाई भनौँ कि अब मिक्स किसिमको मोडललाई एक किसिमको चाहिँ यो क्यापिटलिस्ट मोडल चाहिँ फेल खाएको चाहिँ भन्यो। त्यही भएर चाहिँ अब प्राइभेट अरू देशहरूमा चाहिँ लोन लिएर पनि देशलाई चाहिँ अब उठाउनु पर्छ भन्ने किसिमको चाहिँ धारणा जेएम किन्सले लिएर त्यसलाई चाहिँ जेएम किन्सलाई फादर अफ फिस्कल पोलिसी पनि भनेको। अब अर्को कुरा लेसिस फेयर इकोनोमी के हो त? अब एडम स्मिथले त फ्री ट्रेड इकोनोमी चाहिँ उनले चाहिँ सुरु गरिसके। लेसिस फेयर इकोनोमी भनेको कस्तो त? मैले भने यो फ्रेन्च शब्द हो। यो चाहिँ अब के यसले चाहिँ के भन्न खोजेको हो त? फ्रेन्च शब्द यसले चाहिँ लेट इट गो भन्न खोजेको हो। जसरी चाहिँ इकोनोमिक अर्थतन्त्र चल्न दिन्छ त्यसरी चल्न दियो, आफै आफ्नो मार्केट कम्पोनेन्टहरूले चल्छ, सरकारले हस्तक्षेप गर्न मिल्दैन भनेर भन्न खोजेको यो लेसेस के अरे फेयर इकोनोमी हो। यो फ्रेन्च शब्द हो लेसेस फेयरको, यसको शब्द लेट इट गो भन्न खोजेको यो लेसेस फेयर इज अ इकोनोमिक थ्योरी दैट from the 18th century that was opposed any government intervention in the business affair। मैले भने सरकारको हस्तक्षेप हुन दिनु हुँदैन, मार्केट आफै चल्छ आफ्ना कम्पोनेन्टले, त्यसरी चल्न दिनुपर्छ भन्ने मान्यता सिद्धान्तलाई लेसेस फेयर इकोनोमी भन्छन्। यो फ्री ट्रेड अथवा फ्री मार्केट इकोनोमी र लेसेस फेयर इकोनोमी भनेको एउटै हो है त। तपाईले चाहिँ फ्री मार्केट इकोनोमी तपाईको 18th सेन्चुरीमा चाहिँ एडम स्मिथले, स्कटिश फिलोसफर इकोनोमिस्ट एडम स्मिथले भनेपछि तपाईका यो फ्रेन्चमा पनि स्कलरहरू आए, यिनीहरूलाई चाहिँ के भनेको छ यहाँ त द ड्राइभिङ प्रिन्सिपल बिहाइन्ड द लेसेस फेयर फ्रेन्च सम ट्रान्सलेट द्याट लिभ एलोन, त्यसलाई चाहिँ स्वतन्त्र रूपले चाहिँ लिभ एलोन गर्न दियो। अनि त्यसमा लेट इट डु इज अ लेस देन गभर्मेन्ट, सरकारको चाहिँ स्वामित्व त्यसमा कम हुनुपर्छ भन्ने किसिमको मान्यता त्यो भयो यो लेसेस फेयर भनेको। र त्यहाँ चाहिँ अब फ्रान्सका चाहिँ इकोनोमिस्टहरूले यो किसिमको चाहिँ मोडल चाहिँ दिएका हुन् भनेर भने। अब यसका चाहिँ
के मतलब क्रिटिसिजमहरू आलोचनाहरू भए त मुख्य दुई किसिमका आलोचना भए। यो क्यापिटलिस्ट मोडलको पुँजीवादी अर्थतन्त्रको सबभन्दा विरोधी भनेको कार्ल मार्क्स हो। कार्ल मार्क्सले चाहिँ सोशलिजम मोडल दियो, कार्ल मार्क्सको थ्योरी भनेर तपाईँहरूले कार्ल मार्क्सले 10 क्यापिटल भन्ने बुक लेखेको छ, अरू बुकहरू पनि लेखेको छ। कार्ल मार्क्सले के भन्यो त समाजमा चाहिँ दुईटा वर्ग हुन्छ, एउटा चाहिँ ह्याभिङ जसँग सबै कुराहरू हुन्छ, पैसा धन सम्पत्ति मान सम्मान इज्जत प्रतिष्ठान सबै कुरा हुन्छ, त्यसलाई चाहिँ ह्याभ भन्यो। अर्को कुरा त्यो ह्याभ नभएको ह्याभ नट ग्रुप भन्यो, जससँग चाहिँ अब धन पैसा अरू कुराहरू हुँदैन, त्यसैले त्यो दुई क्लासमा बाँडिएको हुन्छ, यस्तो हुनु हुँदैन भनेर चाहिँ कार्ल मार्क्सले चाहिँ यो क्यापिटलिस्ट मोडलको चाहिँ विरोध गरेको पाइन्छ, आलोचना गरेको पाइन्छ। यसको मेन आलोचना के हो त, अब चाहिँ हामी माथिले क्यापिटलिस्ट मोडल इकोनोमीमा हेरेका थियौँ, सोसाइटी चाहिँ दुई क्लासमा बाँडिएको हुन्छ, धनी र गरिबमा। त्यसैले चाहिँ यसको सबभन्दा ठुलो कमजोरी के भयो त, यहाँ चाहिँ सोसल इनइक्वेलिटी हुन्छ, समाजमा असमानता हुन्छ। कोही मान्छे अब बिलिनियर हुने अमेरिकामा पनि, कोही मान्छे त अमेरिकामा पनि गरिबहरू छन्, खाना लाउन नपाइरहेका तपाईँले विभिन्न किसिमका भिडियोहरूमा पनि देखिरहनु भएको छ। कति पर्सेन्ट गरिबी त अमेरिकामा पनि छ, चाइनामा पनि त्यस्तै छ। कति बिलिनियरहरू छन्, कति मान्छेहरू चाहिँ भोकमरीमा परेका, खाना लाउन नपाएका चाइनामा पनि छन्। त्यसैले चाहिँ यस्तो किसिमको चाहिँ इनइक्वेलिटी हुन्छ, धनी पनि हुन्छन् गरिब पनि हुन्छन्, यस्तो हुँदैन भनेर चाहिँ मतलब कार्ल मार्क्सले चाहिँ यो क्यापिटलिस्ट मोडलको विरोध गरेको। अर्को अनफेयर डिस्ट्रिब्युसन अफ वेल्थ एन्ड पावर। अब अनफेयर डिस्ट्रिब्युसन अफ वेल्थ एन्ड पावर भनेको एउटा व्यक्तिको नाममा पुरै सम्पत्ति हुने भयो त तपाईँको जेफ बेजोसको नाममा 1000 बिलियन भन्दा के अरे 100 बिलियन भन्दा बढी US डलर छ, बिल गेट्सको नाममा त्यति छ, अरू मान्छेहरूको नाममा छैन। त्यसैले चाहिँ धन र पैसाको चाहिँ इक्वल डिस्ट्रिब्युसन भएन भनेर चाहिँ यसको चाहिँ यो क्यापिटलिस्ट मोडलको चाहिँ के भएको हो, क्रिटिसिजम भएको। अब सोसलिस्ट मोडलको क्रिटिसिजमहरू पनि केही छ। अनि यो हेरेर नेपालको चाहिँ अब एक दुई शब्दहरूमा नेपालको केही कुरा भनेर एन्ड गर्छौँ है त। सोसलिजम जो मोडल छ, इकोनोमिक मोडल, यसको क्रिटिसिजम के छ त, हायर ट्याक्स रिड्युसेस द इन्सेन्टिभ टु इन्भेस्ट एन्ड वर्क। अब सरकारले देश चलाउनको लागि त मतलब धनी मान्छेहरूलाई के गर्छ त, धनी मान्छेहरूलाई बढी कर लगाउँछ, किनकि सरकारले त सामान बनाउनु छ। धनी मान्छेहरूलाई बढी कर लगाएर त्यो धनी मान्छेको जो करबाटको पैसा जनताहरूलाई राहत स्वरूप बाँड्छ। अब त्यस्तो गर्यो भनेपछि धनी मान्छेले चाहिँ उद्योग धन्दा इन्डस्ट्रीहरू चलाइदिने हो, कर मात्र सरकारले बढी तोकिदिने हो, कर धेरै मतलब बढाइदिने हो भनेर चर्को विरोध भइसकेपछि त मान्छेहरूलाई चाहिँ एक किसिमको इन्भेस्टमेन्ट गर्ने त प्रोत्साहन नै हुँदैन नि त। त्यही भएर यसको चाहिँ सोसलिजम, प्योर सोसलिजम भयो। नेपालमा पनि तपाईँले कर सम्बन्धी विभिन्न किसिमका विवादहरू सुन्नुभयो होला, कर साह्रै बढेको छ। अस्तितिर त कोरोना लागेको बेला पनि सरकारले चाहिँ अब कर उठाऊ भनेर भनेकोमा एक किसिमको विरोध भएको थियो। त्यसैले यो चाहिँ जो सोसलिजम समाजवादमा के हुन्छ त, कर धेरै लगाउने गरिन्छ। केमा लगाउने गरिन्छ? धनी व्यक्तिहरूमा, किनकि सोसाइटीलाई के गर्न त, इक्वल गर्नको लागि, पछाडि परेका वर्गहरूलाई चाहिँ अगाडि ल्याउनको निम्ति धनीबाट कर लगाएर त्यो पैसा चाहिँ गरिबहरूलाई चाहिँ अनुदान राहतको स्वरूपमा बाँडिन्छ, विभिन्न किसिमका वृद्ध भत्ता, सोसल सेक्युरिटिजका प्रोभिजन अनुसार। अब इन्टरप्रिन्योरसिप मे प्रिफर टु मुभ टु द ट्याक्स हेभन एब्रोड। अब ट्याक्स बढी लगाइदियो भनेपछि त विनोद चौधरीको तपाईँ देख्न सक्नुहुन्छ, विनोद चौधरीको कति 30-35वटा फ्याक्ट्रीहरू नेपालभन्दा बाहिर छ भन्छ। अब 30-35वटा फ्याक्ट्री नेपालमा विनोद चौधरीको भइदिया भए कति मान्छेले रोजगार पाउँथे। अब ट्याक्स हेभन भनेको जहाँ चाहिँ ट्याक्स कम लगाएको छ, जहाँ बढी फाइदा गर्न सकिन्छ, जहाँ कम ट्याक्स छ, त्यस्तो ठाउँमा चाहिँ मान्छेहरूले लगानी गर्न खोज्ने भए। अब विनोद चौधरीले बाहिर लगानी गरिदिने हो, नेपालका धनी धनी मान्छेले बाहिर लगानी गरिदिने हो भने त नेपालमा बेरोजगारी झन् बढ्छ, नेपालमा चाहिँ एक किसिमको अर्थतन्त्र अझै सङ्कटमा हुन्छ। त्यसैले चाहिँ यो सोसलिजम मोडल चाहिँ हामीले चाहिँ एप्लाई गर्ने हो भनेपछि त्यहाँ चाहिँ हामीले ट्याक्सको कुरामा पनि ध्यान दिनु पर्दछ है त। अर्को कुरा वेलफेयर स्टेट एन्ड क्रिएट इन्सेन्टिभ टु वर्क। अब यहाँ चाहिँ वेलफेयर स्टेट हुन्छ, लोक कल्याणकारी, सबैजना एकदमै समान तरिकाले हुन्छन्। अब इन्सेन्टिभमा त के हुन्छ, तपाईँले जति धेरै काम गर्नुभयो तपाईँले त्यति पैसा पाउने हुन्छ। यहाँ चाहिँ अब सबैले त्यस्तो तरिकाले होइन, इन्सेन्टिभ प्रोत्साहन भन्दाखेरि पनि सबैलाई बराबर गर्ने एक किसिमको एम राखेको हुन्छ। गभर्मेन्ट फेलियर इन रेगुलेसन एन्ड ओनरसिप अफ द इन्डस्ट्री। अब सरकारले त उद्योग धन्दा चलाउन सक्दैन नि त, सरकारले आफ्नो शासन चलाउने कि जनताहरूलाई चाहिँ चलाउने कि उहाँ चाहिँ इन्डस्ट्रीलाई चलाउने। अब यो सोसलिजम मोडलमा त यो
इन्डस्ट्रीहरू पनि सरकारको स्वामित्वमा हुन्छ, प्रोपर्टीहरू पब्लिक हुन्छ भनेर भनेको छ। सरकारले चाहिँ उद्योग चलाउन सक्दैन, त्यहाँ चाहिँ उद्योगमा कम्पिटिसन हुन्छ, इनोभेसन हुन्छ, विभिन्न कुराहरू चाहिन्छ। त्यो कुरा त प्राइभेट सेक्टरको जस्तो सरकारले इफिसियन्सी देखाउन सक्दैन। त्यही भएर यसको चाहिँ यो आलोचना भएको यो मतलब यो सोशलिजम मोडलको। अर्को गभर्मेन्ट फेलियर इन रेगुलेसन अफ ओनरसिप अफ इन्डस्ट्री मैले भनिहालेँ। एक्सेस लेबर मार्केट रेगुलेसन क्यान लिड टु द लेस इम्प्लोइमेन्ट एन्ड स्ट्रक्चरल इम्प्लोइमेन्ट। अब सरकारले चाहिँ धेरै मार्केटलाई चाहिँ परिचालन गरिदिने हो भनेपछि त व्यापारीहरू चाहिँ अब बढी पैसा भएका मान्छेहरूले चाहिँ आफ्नो उद्योग धन्दा नेपालमा खोलिदिँदैनन्, बाहिर गएर इन्भेस्ट गर्न थाल्छन् भने अब उद्योग धन्दा चाहिँ अब धेरै सरकारले बढी किसिमले परिचालन गरिदिने हो भने के अरे बेरोजगारी बढ्न सक्छ भन्ने किसिमको एक किसिमको क्रिटिसिजम यो पनि हो। अर्को पावरफुल युनियन क्यान कज एन्टागोनिजम बिट्विन द वर्कर्स एन्ड ओनर्स। यसमा के हुन सक्छ नि त एकदमै ठुला ठुला युनियनहरू ट्रेड युनियनहरू बनेर लेबर युनियनहरू बनेर यिनीहरूले चाहिँ काम गर्ने मान्छे र त्यो मतलब चाहिँ जो पब्लिक सेक्टरको चाहिँ जो मतलब इम्प्लोइमेन्ट प्रोभाइड गर्ने मान्छेहरूको बिचमा बन्दा हडताल चक्का जाम विभिन्न कुराहरू पहिला नेपालमा तपाईँले देख्नु भएको थियो। त्यस्तो किसिमको कन्फ्लिक्ट चाहिँ यो सोसलिस्ट इकोनोमीमा हुने गर्दछ भनेको छ। अब प्राइभेटमा त कसैले बन्द गर्न सक्दैन, प्राइभेटमा कसैले बन्द गर्न खोज्यो भने त त्यो त सिधै जेल जान्छ। त्यसैले चाहिँ यो सोसलिजम इकोनोमीमा के हुन्छ त यस्ता किसिमका इस्युहरू आउँछन्। मान्छेहरूले बिचमा इन्टरभ्युन गरेर तपाईँको के गर्ने त मतलब विभिन्न किसिमका चाहिँ वर्करहरू र ओनरहरू बिचमा चाहिँ झमेलाहरू बन्द हडताल आन्दोलनहरू भइरहन्छ। अब नेपालको कन्टेक्समा एक दुईवटा कुराहरू भन्छ। नेपालले चाहिँ प्योर सोसलिस्ट पनि होइन, नेपाल चाहिँ प्योर क्यापिटलिस्ट पनि होइन, नेपाल चाहिँ मिक्स टाइपको हो। नेपालको संविधानमा चाहिँ समाजवाद उन्मुख अर्थतन्त्र भनेको छ। अब नेपाल कसरी सोसलिजम हो र कसरी क्यापिटलिस्ट हो? नेपालको जो करको चाहिँ दायरा छ, करको दायरा फराकिलो तर कर चाहिँ कम भनेको चाहिँ ट्याक्स चाहिँ कम गर्ने, करको दायरा फरक गर्ने भनेको यो क्यापिटलिस्ट मोडलको चाहिँ कर उठाउने प्रिन्सिपल हो। किनकि सबै मान्छेहरू चाहिँ गरिब मान्छेहरूले पनि कर दिनै पर्ने, धनी मान्छेहरूले पनि कर दिनै पर्ने, करको दायरा चाहिँ फरक हुने भयो, कर चाहिँ धेरै ठाउँबाट उठाइने भयो तर कर चाहिँ कम उठाइने भयो भन्ने सिद्धान्तमा त छ। अब कुनै ठाउँमा कर बढ्या होला त्यो अब अर्को कुरा, तर सिद्धान्त त हामीले अप्नाएको के हो त, सरकारले अप्नाएको अर्थ मन्त्रालयले अप्नाएको मोडल के हो त, करको दायरा बढी हुनुपर्दछ, धेरै फराकिलो हुनुपर्छ, कर चाहिँ कम उठाइनुपर्छ भन्ने हो। अब क्यापिटलिस्ट मोडलमा चाहिँ यस्तो हो, तपाईँको सोसलिजम प्योर सोसलिजम भयो भनेपछि त गरिब मान्छेबाट कर नलिने, धनी मान्छेबाट जति सकियो त्यति कर गर्ने, त्यो कर लगेर चाहिँ सोसल सेक्युरिटिजमा समाजलाई चाहिँ वेलफेयर स्टेटको रूपमा चाहिँ मतलब के गर्ने त डेभलप गर्ने, मतलब पछाडि परेका वर्गहरूलाई अगाडि ल्याउने सोसलिस्ट मोडलको करको चाहिँ सिद्धान्त हो। धनीहरूबाट धेरैभन्दा धेरै कर उठाउने, किनकि उनीहरूसँग धेरै पैसा छ। त्यस्तो चाहिँ सोसलिस्ट मोडलको चाहिँ करको चाहिँ प्रिन्सिपल हो। अब नेपालमा चाहिँ अब क्यापिटलिस्ट मोडलको करको प्रिन्सिपल छ। क्यापिटलिस्ट मोडलको चाहिँ करको प्रिन्सिपल भनेको करको दायरा धेरै, कर चाहिँ कम कम उठाउने मतलब मात्रामा भन्न खोजेको। अब तपाईँको यहाँ सोसलिस्ट कन्ट्रीहरू तपाईँ चाहिँ उहाँ जानुभयो भने, युरोपमा जानुभयो भने अरू ठाउँमा त 35% धेरै पर्सेन्ट तपाईँले चाहिँ त्यहाँ चाहिँ सम्पत्ति तपाईँको आफ्नो ओनरसिपहरू, जस्तै नेपालमा त अब नेपालमा पनि एक किसिमको चाहिँ यहाँ भनिएको थियो नि त, अब पिता पुर्खाको सम्पत्ति छोराहरूले पाउँदाखेरि के अरे 70% कर तिर्नुपर्ने, 50% कर तिर्नु पर्यो भनेपछि त आधा घर त अब सरकारले नै लग्ने भयो। त्यसैले यसको कुराको विरोध भएको छ भने नर्डिक कन्ट्रीहरूमा चाहिँ जहाँ चाहिँ समाजवाद हुन्छ त्यहाँ चाहिँ आधा सम्पत्ति चाहिँ अब सरकारले लगे पनि तपाईँले चाहिँ अब एउटा सम्पत्तिको चाहिँ 10% मात्र दिए पनि तपाईँले चित्त बुझाउनु पर्ने हुन्छ। भन्नु मतलब तपाईँले चाहिँ अब जसँग पैसा बढी छ उसलाई कर धेरै लाग्छ। सोसलिजममा चाहिँ नेपालमा त्यस्तो छैन, क्यापिटलिस्ट मोडलको करको चाहिँ प्रिन्सिपल अप्नाएका छौँ। अब सोसलिजम मोडलको धेरै कुराहरू अप्नाएका छौँ। सोसल सेक्युरिटी तपाईँले महिला भत्ता, वृद्ध भत्ता, अपाङ्ग भत्ता, विभिन्न किसिमका चाहिँ अब भत्ताहरू जतिहरू पनि छन् यिनी सोसल सेक्युरिटीका प्रोभिजनहरू हुन्। यसले चाहिँ समाजलाई चाहिँ मतलब के गर्ने त, समाजलाई सबैलाई उच निच नहुने, धनी गरिबको बिचमाको भिन्नता कम हुने भनेर नेपाल सरकारले विभिन्न किसिमका प्लानहरू पोलिसी बनाएको छ। यहाँसम्म कि नेपाल सरकारले संविधानमा त समाजवाद उन्मुख अर्थतन्त्र हुने भनेर भनेको छ। अब एउटा कुरा म तपाईँलाई समराइज गरेर भन्छु, क्यापिटलिस्टले त क्यापिटललाई बढी फोकस गर्छ, पैसालाई बढी भ्यालु दिन्छ भने सोसलिस्ट किसिमको चाहिँ इकोनोमिक मोडलले समाजलाई बढी भ्यालु दिन्छ, समाजमा बराबर हुनुपर्दछ भन्छ, समाजमा चाहिँ कोही धनी गरिब हुनु हुँदैन, कोही उच निच हुनु हुँदैन भनेर चाहिँ समाजवादी अर्थतन्त्रले त्यसलाई फोकस गर्छ भने अब तपाईँको
क्यापिटलिस्ट जो किसिमको इकोनोमी छ त्यसले चाहिँ कसरी पैसा एकट्ठा गर्ने, पैसाले चाहिँ क्यापिटल जनरेट गर्ने, पैसाले पैसा मनी एट्र्याक्ट्स मनी भन्छ नि त, हो त्यो प्रिन्सिपलमा क्यापिटलिस्ट मोडल हुन्छ। पैसा कमाउने अनि पैसा कमाइसकेपछि त्यही पैसाले चाहिँ अझ पैसा कमाउने मेन इन्टेन्सन चाहिँ क्यापिटलिस्ट मोडलमा हुन्छ। अब यो चाहिँ अब सोसलिस्ट मोडलमा सबैलाई समान किसिमले चाहिँ व्यवहार गरिने, सामाजिक कुरामा चाहिँ पैसा चाहिँ सामाजिक कुरामा बढी खर्च हुनुपर्छ भन्ने क्यापिटलिस्ट मोडलको सोसलिस्ट मोडलको मान्यतामा छ भने, क्यापिटलिस्ट मोडलको मान्यतामा पैसा जहाँबाट कमाइन्छ त्यही कुरामा बढी खर्च गर्ने भन्नेको मान्यता। कसैको केही क्वेसन छ भने सोध्न सक्नुहुन्छ। अब अझ अलि लङ नै भयो। सबैजनालाई धन्यवाद।